हेलो एभ्रिवान, नमस्ते। आज धेरै समयपछि समय निकालेर चाहिँ हाइकिङ गर्ने एउटा भिडियो बनाउन गइरहेको छु। कामको व्यस्तताले गर्दाखेरि भिडियो पनि हाल्न पाएन। कार्ड चेक गर्नु पर्यो, पैसा छ कि छैन। पैसा नभएर झन् 2250 पैसा 2000 रोड हाल्छु। यो चाहिँ मेरो अहिले 4250 भयो। यता अहिले म आन्सन स्टेसन आइपुगेँ र यता ट्रेन पुगेको अवस्था छ। लगभग 2 स्टेसन पछि चाहिँ अब आउनेछ। फाइनली यता अहिले हामी फाजन स्टेसनमा आइपुग्यौँ र कति नम्बर गेट नम्बर कतिमा निस्किने हो त्यो थाहा भएन। यता अहिले सर्च गर्दैछु। 7 नम्बर रहेछ रे। सुनसान रहेछ त अहिले। अहिले गेट नम्बर 7 नम्बर गेटमाबाट निस्केर हामी अहिले पहाडतिर अहिले प्रस्थान गर्दैछौँ र यहाँ आएको हाम्रो अहिले 2 चोटि भयो। सेकेन्ड टाइम। पहिला एकचोटि आएको थियो, त्यतिखेर याद भएन अहिले कुन चाहिँ वे हो भनेर यताउति गुगलबाट सर्च गरेर चाहिँ वे आउट निकाल्यो। कोरियामा चाहिँ अहिले यो सिजन हाइकिङ गर्ने सिजन अहिले भएको छ। अहिले नर्मल्ली अब अप्रिलदेखिबाट चाहिँ जुनसम्म, अप्रिल मे जुन 3-4 महिनासम्म चाहिँ अलि बेस्ट, अलि मौसम अलि राम्रो हुने भएको भएर चाहिँ मान्छेहरू प्रायः अहिले हाइकिङ गर्ने सिजन अहिले हुने गर्छ, चुज गर्छ। र अहिले चाहिँ के हो, चेरी ब्लुजम अहिले सिजन होइन? चेरी ब्लुजम पो भन्छ। चेरी ब्लुजम हो। ब्लुजम हामी चाहिँ यहाँ बिचमा खाना खानलाई हामी बस्यौँ र यता अहिले टोङदेखाङ भन्ने माछाको आइटम लिएर आएको छ। यसमा चाहिँ माछा र अनि त्यो पनिर अनि त्यो च्याउहरू मिक्स गरेको। एकचोटि चला त कस्तो आउँछ, टेस्टी देखिन्छ। आज पहाड चढ्न पनि ढिलो होला जस्तो छ। यहाँ खाना खाँदै नै टाइम बित्छ। अन्त यो पनिर होइन नि त, पनिर दुधबाट बनेको हुन्छ होइन, यो चाहिँ भटमासबाट बनेको हुन्छ नि त। खाना कस्तो रहेछ? खाना ठिक छ। धेरै समयपछि आज चाहिँ अनि भनौँ न कोरियन होटलमा बसेर, कोरियन रेस्टुरेन्टमा बसेर चाहिँ कोरियन आइटमहरू खान पायो। काँडाहरू चाहिँ मन निकाल्छु। त्यही भएर माछा मन पर्दैन कि, काँडा मात्रै हुन्छ। काँडा भन्नु त खाने हो त। अहिले भात टन्न घिच्यो। भात टन्न घिचेर चाहिँ अहिले हामी फर्स्ट स्टेज, अब पहाडको फर्स्ट स्टेजमा चाहिँ हामी आइपुग्यौँ लगभग। र यहाँबाट चाहिँ अब हाम्रो जर्नी स्टार्ट हुन्छ। भोटेले कस्तरी हेरे या यस्तो नजरले ठुलै अलिकति ब्लगर जस्तो लागेको हो कि के लाग्यो, क्यामेरामा कस्तो हेर्दै
अलैँचीवाला चिया गुम्बामा पनि चिया खान पाइँदो रहेछ यस्तो सुविधा दिएको रहेछ सुविधा दिँदो रहेछ सुविधा कसले दिएको थाहा छैन ब्याग बिसाउँ है एकछिन है बिसाउ एकछिन प्रेस गर चिया पिएर अब गुम्बा छोडेर चाहिँ अब हामी मेन डेस्टिनेसन जुन चाहिँ अब घनाकसान माउन्टेनतिर लाग्दैछौँ जाने बाटो चाहिँ यो हो पछाडिको फाइनल्ली अब चाहिँ पुग्न लागे जस्तो छ हामी 15-20 मिनटमा पुगिन्छ जस्तो छ लगभग त्यही हो यहाँबाट देखिरहेको त्यो सेतो टावर र यतापट्टि त्यहाँ मान्छेहरू फोटो सेसन गरिरहेको छ फाइनल्ली लगभग हामी मेन गन्तव्यमा आइपुग्यो आज फोटो सेसन भइरहेको रहेछ यहाँ चाहिँ ड्रिङ्कहरू बेच्दै जाड खानेले जाड जुस खानेले जुस पानी के चाहिन्छ यहाँ सबै यहाँ आज लिन सकिन्छ यहाँबाट तर अलि एक्सपेन्सिभ छ यहाँ चाहिँ त्यसको ब्यागले लागेर पनि सरी भन्दैन के भयो त्यो मान्छेको ब्यागले मेरो टाउकोमा लाग्यो के खाएको हजुरले चाहिँ के खानुभएको यो हो र किमसँग भात मोडमा गरेर अनि भित्रपट्टि चाहिँ अनि गाजर प्याज नुन अनि के त्यो सब्जी हालेर चाहिँ यसलाई बनाएको घरबाट ल्याएको घरबाट ल्याउनु भएको हजुरले ए त्यही भएर घरबाट ल्याउनु भएको बाहिर किन्दाखेरि महँगो लिन्छ गएर होइन अनि घरबाट आफूले बनाएर यो चाहिँ मकाली र यता चाहिँ शीतल चाउचाउ र सुप मिक्स गरेको र यो डाँडाहरू चाहिँ सबै साउल एरियाको छोटो छोटो डाँडाहरू र टप डाँडा चाहिँ ठुलो डाँडामा चाहिँ अहिले म बसिरहेको छु यहाँ चाहिँ अहिले म घनाकसानको मेन एट्र्याक्टिभ ठाउँमा जाँदैछु र यो चाहिँ पहाडको छेउमा एउटा भनौँ न बनाएको एउटा सानो टेम्पल जस्तो चाहिँ यहाँ रहेको छ त्यो चाहिँ मेन एट्र्याक्सन हो यो ठाउँको सो द्याट मोस्ट अफ दि पिपुल हुन्छ नि त धेरैजना मान्छेहरू इभन कोरियन विदेशीहरू सबैजनाहरू यहाँ यो कारणले चाहिँ हेर्न आउने हो र अहिले डेन्जर छ वे बाटो पनि यो चाहिँ पहाडको छेउमा हो यो गाइस पुरै यहाँ अलि अन्धकार छ प्रे गर्दैछन् यता घनाकसानमा माउन्टेनमा आएर यता पूजा पनि गर्यो र अब फर्किनु पर्ने अवस्था छ अहिले हाम्रो यहाँ लगभग अब चढ्दा 2.5 घन्टा जस्तै लाग्यो आउँदाखेरि अब फर्किँदा अब त्यस्तै अब 2.5 घन्टै नलागे पनि 3 घन्टै नलागे पनि 2 घन्टा त्यस्तै हुन जान्छ होला त्यही पनि अलि समय अलिक अभाव कम भएको भएर चाहिँ अहिले चाहिँ अलि टाइममै
जाउँ भने अहिले लगभग यस्तै 4 बज्न लागेको छ सो वी हेभ 2 आवर्स लेफ्ट 6 बज्नुको अघि र अब त्यही हो अब यहाँबाट निस्किने यहाँ प्लास्टिक क्युब छ यार यता बाटो पनि छोडिदियो मलाई थ्याङ्क यू जान्छ यता चाहिँ फोटो सेसनहरू भएको छ मान्छेहरू यस्तो यहाँ क्युबमा छन् यहाँ हामी यता अब मेन बेसमा आइपुग्यो तलतिर र अहिले अब झरिसकेको लगभग हाम्रो अवस्था भइसकेको छ तर चढ्दा हामीलाई त्यस्तै 2.5 घन्टा लगभग त्यस्तै 3 घन्टाको एराउन्ड त्यस्तो लाग्यो भने हामीलाई झर्दाखेरि चाहिँ 2 घन्टा त्यस्तै लाग्न गयो र इभन अहिले चाहिँ 6 बज्न लागिसकेको छ साँझको हामी अलि ढिलो नै अब आएको भएर चाहिँ अलिकति त्यस्तै अब हामी त्यो 200 को टाइममा हामी चढ्न स्टार्ट गरेको र इभन त्यस टाइममा हामी फर्किने हाम्रो वातावरण पनि भयो र आजको विकेन्ड एकदम एग्जस्टेड भयो र ठिकै छ मन्थमा चाहिँ अब 1-2 चोटि यसो हाइकिङहरू गर्नु पनि पर्छ इभन फिजिकललाई पनि राम्रो हो होइन अब माइन्डलाई ल्याइदेखिबाट आफ्नो बडीलाई ल्याइदेखिबाट हरेक चिजहरू चाहिँ फिटनेस हुन्छ र इभन मलाई अलि सहरिलो ठाउँहरू भन्दा चाहिँ यस्तै अलिकति पिस ठाउँहरू चाहिँ मलाई मनपर्ने भएको भएर चाहिँ अलि हाइकिङहरू चाहिँ अलिकति रुचाउनेहरू गर्छु के को सुट हुँदैछ चट्टा टिटकरहरू हो कि के हो आजको दिनसँग गरेर चाहिँ दोस्रो चोटि भयो हाइकिङको दिन चाहिँ यो ठाउँमा त्यस रमाइलो लाग्यो यो ठाउँ आजको दिन पनि मेरो भनौँ त्यस रमाइलो भयो त्यस्तो दिनको चाहिँ वेस्ट भएन फेरि पनि अब यस्तै ठाउँहरू खोज्दै अलि नगएको ठाउँहरू त्यस्तोहरू भयो भने त्यस्तो ठाउँहरू खोज्दै अरू ठाउँहरू नयाँ ठाउँहरूमा त्यसरी नै हाइकिङहरू गर्नेछु र हाइकिङ त सधैँहरू विकेन्डमा गर्नु त सकिन्न तर पनि जस अब मन्थमा 1-2 चोटि त्यस्तोहरू गर्ने चाहिँ मेरो सोचाइ हो तर पनि ल्यासी हेरौँ पछिको दिन के कस्तो हुन्छ यस्तै छ फाइनली आजको ग्वानाक्सन माउन्टेनको यो फाइनल डे आजसम्म गरेर चाहिँ दोस्रो दिन मेरो क्लियर भयो यो ठाउँ चाहिँ इभन अरू दिनहरूमा पनि अझै मुड चल्यो भने मन लाग्यो भने चाहिँ अरू पछिको दिनमा पनि आउनेछु फेरि पनि र यति भन्दै आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू छ भने कमेन्टहरू गर्नुहोस् होला यति भन्दै म प्रशान्त थकाली आफ्नो च्यानलबाट साइन आउट गर्नेछु त्यति जेलसम्मको लागि किप सपोर्ट मी टिल देन टेक केयर स्टे वार्म बाई बाई मैले खिच्यो भने खिच्ने नखिचेर चाहिँ नखिच्ने मैले जे गरेँ त्यो गर्नु पर्ने